लागि मैथिली साहित्य मन्दिरका आराध्य देवता र सम्पूर्ण मैथिल जातिको एकताका प्रतीक पुरुष हुनुहुन्छ विद्यापति। र यो जुन बेलामा चौसरले पनि साहित्य लेखन गरेका थिएनन् त्यस बेलामा विद्यापतिको अवतरण भयो र उनको साहित्यको उच्चताको त योभन्दा ठुलो प्रमाण के हुन सक्छ के नेपाल, के उडिसा, के बङ्गाल, के त्यो चाहिँ गुजरात र के अहिले त त्यो चाहिँ विश्वव्यापी उहाँको प्रभाव बढ्दै गएको छ। त्यसैले मैथिली भाषाको मात्रै होइन, उहाँको साहित्यको उच्चताको दृष्टिले उहाँ अद्वितीय कवि हुनुहुन्छ र उहाँसित कुनै पनि संसारको कविलाई दाँच्न सकिन्न भन्ने कुरा जो स्पष्ट हुँदै गएको छ। सम्पूर्ण मैथिली साहित्यको इतिहासलाई हामीले दृष्टिगत गर्ने हो भनेदेखि विद्यापतिपछि आजसम्म उहाँ जस्तो कवि, अद्वितीय कवि देखा पर्नु भएको छैन र यो सम्पूर्ण मैथिली साहित्यको अस्तित्वमा हामीले सबभन्दा पहिले गर्व गर्नुपर्दा गरी हामीले विद्यापतिको नाउँ लिने गर्दछौँ। त्यसैले विद्यापति हाम्रा निम्ति एउटा महान गौरव स्तम्भ हुनुहुन्छ, हाम्रो अस्तित्वका आधारशिला हुनुहुन्छ र हाम्रो जातीय एकताका प्रतीक पुरुष हुनुहुन्छ र हाम्रा निम्ति उहाँ त्यो आराध्य हुनुहुन्छ, देवता जस्तो हुनुहुन्छ। म मुख्य रूपमा श्रृङ्गारिक पद्यका रचयिता कवि महाकवि मान्दछु र मलाई लाग्छ कि उहाँ जस्तो श्रृङ्गारिक रचना गर्नुभएको, श्रृङ्गार पक्षको वियोग र संयोग दुवै पक्षको जुन हिसाबले उहाँले रचना गर्नुभएको छ त्यो अमर कृति हो र त्यही कारणले उहाँले महाकविको पद पनि पाउनुभएको छ। उहाँको सबभन्दा प्रमुख रचना विद्यापति पदावली नै हो र त्यसै कारणले यो भनिन्छ कि उहाँले विद्यापतिले पदावलीको रचना मात्रै गर्नुभएको भए उहाँ अमर भइहाल्नुहुन्थ्यो। अमर जो अवस्था अहिले छ त्यो रहनुहुन्थ्यो। अरू रचना उहाँले त्यति मान्छेहरूले त्यो त्यति प्रमुख रूपमा मान्दैन। तर मैथिलीको लागि त्यो जो विद्यापति पदावलीको स्थान छ त्यो घर घरमा संस्कृति प्रचार गर्ने, घर घरमा गाउँमा विवाहको बेला, उपनयनको बेला र अन्य सांस्कृतिक कार्यहरूमा उहाँको गीत गाउने प्रचलन अहिले पनि छ र मलाई लाग्छ त्यो यति वर्ष बितिसक्दा पनि जो सान्दर्भिक नै छन् विद्यापतिका गीतहरू र मुख्य रूपले उहाँ जो गीतहरू रचना गर्नुभएको छ त्यो अमर कृति हो र उहाँलाई जुग जुगसम्म बचाइराख्छ, जीवन्त राख्छ, त्यो मलाई लाग्छ। मैथिली साहित्यका महाकवि हुन् भनेर सबैले बुझेको छ र विद्यापति एउटा कालखण्डमा एउटा मैथिली साहित्यको विकासको एउटा शिखर स्तम्भ हो कि जसलाई पछ्याउने त्यसपछिका पुस्ताहरूले प्रयास गरिरहेका छन्। विद्यापतिको काल धेरै कठिन काल थियो र उहाँ लेखेका रचनाहरू कोमल भावमा, मानवीय संवेदनाका कोमल भावहरूका उहाँ एउटा अतुलित कलाकार हुनुहुन्छ, शिल्पी हुनुहुन्छ। उहाँका रचनाहरू हेर्न सकिन्छ र सँगसँगै उहाँ एउटा धार्मिक समन्वयतावाद, एउटा के अरे सांस्कृतिक समन्वयको पक्षधर हुनुहुन्थ्यो भन्ने कुरा उहाँका रचनाहरूबाट बुझिन्छ र म उहाँलाई आफ्नो समयका एउटा महत्त्वपूर्ण रचनाकार मान्दछु। बहुमुखी प्रतिभा सम्पन्न व्यक्ति हुनुहुन्छ र जसमा उहाँको भक्तिपद र श्रृङ्गार पद साहित्यिक हिसाबले उहाँको चर्चा गर्दाखेरि विद्यापतिको उच्च कोटिको उहाँको श्रृङ्गार पद र भक्ति पदहरूबाट म पूर्ण सहमत छु र उहाँलाई हामी आदर्श, मिथिलाको आदर्शको रूपमा उहाँलाई हेर्ने गरिएका छौँ। विद्यापतिको बारेमा हामीले जति बखान गरे पनि उहाँलाई जसरी सागरमा गागर लिएर पानी भर्ने गरिन्छ त्यस्तै उहाँको जति भए पनि हामी कुरा गरे तापनि हामी साध्य छैन। यति मात्र म भन्न सक्छु कि जसरी सागरमा गागर लिएर पानी भर्ने गर्छन् आफ्नो सामर्थ्य अनुसार, त्यस्तै विद्वानहरूले आफ्नो तरिकाले आफ्नो सामर्थ्य अनुसार त्यही विद्यापतिको जुन सागर छन्, पदावली सागर छन्, त्यसमा
हामीले जति बुझ्ने कुरो हो त्यही हो हाम्रो गागर हो र विद्यापतिको जुन पदावली छन् जुन साहित्य छन् त्यही नै गागर हो भनेर हामीले हाम्रो बुझाइ छ। बाबा विद्यापतिलाई हामी एउटा सालमा त स्मरण गर्छौँ नै, तर मैथिली साहित्यको मतलब इतिहासलाई हेर्दाखेरि विद्यापतिलाई बिर्सेर हामी मैथिली साहित्यको कल्पना गर्न सक्दैनौँ। खास गरेर उहाँको बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि के भन्न सकिन्छ भने उहाँले एउटै श्रृङ्गार रसको रचना गर्नु भएन। उहाँले लेखनावली लेख्नुभयो, भूपरिक्रमा लेख्नुभयो, दुर्गा भक्त तरङ्गिनी लेख्नुभयो। भन्नुको अर्थ के हो भने विभिन्न सन्दर्भमा उहाँले विभिन्न प्रकारका रचनाहरू गर्नुभयो, जुन अहिले आएर जति पनि साहित्यकारहरू आइराख्नु भएको छ उहाँ सबैको एउटा प्रेरणा स्रोतको रूपमा विद्यापति हो। त्यति मात्र होइन, नेपालको लागि त खैर नेपालमा त उहाँको अहिले पनि अभिलेखालयदेखि लिएर हरेक ठाउँमा उहाँको संस्कृति, जीवित संस्कृति अहिले छ नेवारी समुदायमा हरेक ठाउँमा। र त्यति मात्र होइन, बिहारमा पनि, उडिसामा पनि, आसाममा पनि होइन, हरेक ठाउँमा विद्यापतिको सङ्गीत, विद्यापतिको रचनाहरू अहिले पनि पुष्पित र पल्लवित भइरहेछ। त्यसैले गर्दा उहाँको व्यक्तित्वलाई एउटा सानोमा त बयान गर्न सक्दैन, तर एउटा कुरा पक्का के भन्न सकिन्छ भने जति पनि उत्तर भारतीय साहित्य छन् त्यो साहित्यमा विद्यापतिको सङ्गीतलाई बिर्सेर त्यसको साहित्यलाई कल्पना गर्न सक्दैन। मेरो विचारमा यथार्थपरक मानवीय मूल्य भावनाबाट ओतप्रोत र त्यतिखेर पनि समकालीन र अहिलेको वैज्ञानिकताको कसीमा कसिएका एउटा मूलभूत प्राणीको रूपमा, मूलभूत साहित्यकारको रूपमा मैले यस विद्यापतिले लिएको छु। उहाँले मैथिली साहित्यमा सांस्कृतिक हिसाबले होस्, धार्मिक हिसाबले होस्, सामाजिक हिसाबले होस् निकै योगदान गर्नुभएको छ र सम्पूर्ण मिथिला र यसको परम्परा उहाँप्रति सदैव अनुग्रहित रहनेछ। सम्भवतः उहाँ अद्वितीय र अतुलनीय हुनुहुन्छ। उहाँले साहित्यमा धेरै नै योगदान गर्नुभएको छ। हामी उहाँलाई कहिले बिर्सन सक्दैनौँ। मैथिली साहित्य आकाशमा म महाकवि विद्यापतिलाई नक्षत्रराजको रूपमा लिएको छु। उहाँको वैशिष्ट्य केमा निर्भर गर्छ भने हिन्दी भाषीहरूले हिन्दी भाषीका महाकवि मान्ने, बङ्गालीहरूले बङ्गालीका महाकवि मान्ने, असमियाहरूले असमको मान्ने र यस किसिमको प्रतिस्पर्धा निश्चित रूपमा कुनै ठुलै व्यक्तित्व र ठुलै महापुरुष वा ठुलै कविको लागि मात्रै हुन सक्छ। त्यो हिसाबले म उहाँलाई मैथिलीको जन्मदाताको रूपमा पनि लिएको छु, किनकि जुन बेला उहाँ हुनुहुन्थ्यो उहाँको कालमा संस्कृतमा लेख्ने चलन थियो, तर उहाँ ठेट भाषामा, अभट्ट भाषामा, त्यसपछि मैथिली भाषामा लेखेर जुन लोकप्रियता पाउनुभयो र भाषालाई जुन किसिमले जनजनसम्म पुर्याउनु भयो त्यो स्तुति छ। विद्यापतिजी प्रतीकात्मक रूपमा हुनुहुन्छ। उहाँले मैथिली भाषा र संस्कृतिको संरक्षणमा जो योगदान दिनुभएका थिए त्यसको लागि आज 6.5 वर्ष पछाडि पनि उहाँलाई हामी स्मरण गर्छौँ र उहाँको पुण्यतिथि जो विद्यापति स्मृति पर्वको रूपमा मनाइन्छ सम्पूर्ण मिथिलाञ्चलमा, नेपालमा पनि, भारतमा पनि। त्यो उहाँको स्मृतिलाई हामी स्मरण गरेर मैथिली भाषा र संस्कृतिको विकासको लागि एउटा बाटो निर्देशित गर्ने काम हाम्रा अगाडिका पिँढीहरूले गर्दै आएका छन्, अहिले पनि हामी गरिराखेका छौँ र उनका नाममा जो यो स्मृति पर्व जो मनाइन्छ त्यसको साथै हामीले आफ्ना यहाँका जो मैथिलीका विभूतिहरू हुए जस्तो सुन्दरदास शास्त्री, पण्डित रमाकान्त झा या पण्डित सुरेश झा, पण्डित वासुदेव ठाकुर या भुवनेश्वर पाठे, भूषण झा, यहाँका जयनारायण झा जिज्ञासु, यस्तै यस का जति जो मैथिलीका जो साहित्यकारहरू हुनुभएका छन् जो अब हुनुहुन्न, तर उहाँका कृतिहरू जो छ त्यसलाई हामीले संरक्षण गर्दै मैथिली भाषाको विकासमा जो एउटा गति आओस् भन्ने विद्यापति स्मृति मनाउने काम जो 2007 सालको क्रान्तिपछि सर्वप्रथम 2016 सालमा जनकपुरमा भएको थियो र त्यसपछि काठमाडौँमा पनि भयो। आज त सम्पूर्ण देशमै भइराखेको छ।